हेलो, नमस्कार। म अधिवक्ता प्रीतम तामाङ, पेसाले कान व्यवसायी। सधैँ चाहिँ आज पनि फेरि यहाँ समक्ष नयाँ कानुन विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँ समक्ष डिभोर्सको मुद्दा कसरी फिर्ता लिने त के कस्तो कानुनी प्रक्रियाहरू गर्नुपर्ने हुन्छ डिभोर्सको मुद्दा फिर्ता लिनको लागि। फर इक्जाम्पल, सुरुमा पति पत्नी बिच मनमुटाप झैँ झगडा भएर विचारहरू नमिलेर सम्बन्धित जिल्ला अदालतमा पत्नीले डिभोर्सको मुद्दा दर्ता गराइसक्नु भएको छ र हाल मुद्दा चलिरहेको छ। यस्तो अवस्थामा हाल श्रीमान श्रीमतीको फेरि कुराहरू मिलेको छ। श्रीमान श्रीमतीलाई सँगै बस्न मन छ, आफ्नो विवाहलाई कायम गर्न मन छ, डिभोर्स गर्न मन छैन। अब यस्तो अवस्थामा मुद्दा त परिसकेको छ। अब यस्तो अवस्थामा पत्नीले सम्बन्ध विच्छेदको मुद्दा त दर्ता गराइसक्नु भएको छ। अब यहाँहरूमा अब यो केसलाई कसरी सल्भ गर्ने त? अब डिभोर्सको मुद्दा त दर्ता भइसक्यो, अब कसरी फिर्ता लिने, कसरी फेरि हामी मिल्ने भन्ने प्रश्न रहन सक्छ। यस्तो अवस्थामा एकदम सजिलो छ। यदि यहाँहरू दुवैजना फेरि श्रीमान श्रीमतीको रूपमा बस्न चाहनुहुन्छ भने, डिभोर्सको मुद्दा फिर्ता लिन चाहनुहुन्छ भने, एउटा डिभोर्स मुद्दा फिर्ता गरिपाउँ भनेर सम्बन्धित जिल्ला अदालतमा एउटा एप्लिकेसन निवेदन दिनुपर्ने हुन्छ। यहाँले सो निवेदन दिनुभइसके पश्चात अदालतले यहाँलाई केही प्रश्नहरू सोध्न सक्छ, जस्तै किन फिर्ता लिन लाग्नुभएको हो, जस्तै डिभोर्सको मुद्दा किन फिर्ता लिन लाग्नुभएको, जस्ता प्रश्नहरू सोध्न सक्नुहुन्छ। र यस प्रकार यदि यहाँलाई कुनै पनि समस्या छैन, श्रीमान श्रीमतीको रूपमा सम्बन्ध कायम गर्न चाहनुहुन्छ भने अदालतले पनि तपाईँको निवेदनलाई स्वीकार गर्दछ। हस् त, आजको यस भिडियो यहाँले बुझ्ने भयो होला। धन्यवाद, नमस्ते।